नमस्कार साथीहरू, तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म छु ऋषि सापकोटा। शिक्षक लाइसेन्स तयारी कक्षामा जुट्नुहुने सम्पूर्ण साथीहरूलाई म आज यो सेसनमा चाहिँ तपाईँलाई स्वागत गर्न चाहन्छु। आज मैले कम्प्युटर र इमेजको बारेमा पढाउन गइरहेको छु। तपाईँले यहाँ पाठ्यक्रम देख्न सक्नुहुनेछ। यो स्क्रिनमा पाठ्यक्रम मैले यहाँ तपाईँलाई देखाउन गइरहेको छु। यो आधारभूत निमावि प्रावि, आधारभूतमा प्रावि र निमावि दुईटैमा इक्जाम खुल्छ है, इक्जाम दिनुपर्ने हुन्छ। तपाईँले यो नबुझेको कुरा धेरै साथीहरूले बुझ्नु भएको थिएन। यो प्रावि निमावि माविमा सबै सब्जेक्टको एउटै पाठ्यक्रम हो। सबैले एउटै सब्जेक्टमा एउटै पेपरमा क्वेसन दिनु पर्ने हुन्छ। क्वेसनको इक्जाम दिने बेलामा चाहिँ क्वेसनहरू चाहिँ तलमाथि गराइएको हुन्छ है, फेरबदल गरेको छ। तर नेपाली पढेकोले नै एउटै पाठ्यक्रममा दिने हो। इङ्ग्लिस पढेको, म्याथ पढेको, साइन्स पढेको सम्पूर्णले चाहिँ तपाईँलाई एउटै पाठ्यक्रम अनुसार दिने हो। नेपालीको छुट्टै छुट्टै क्वेसनहरू, इङ्ग्लिसको छुट्टै हुँदैनन्। त्यो बुझिसक्नु भएको छ र कोही साथीहरूले धेरै कमेन्ट गरिसकेको कारणले मैले तपाईँलाई त्यो जानकारी दिन खोजेको थिएँ। आज मैले तपाईँहरूको लागि कम्प्युटर प्लस इमेजको मैले मेरो ल्यापटपमा तपाईँलाई कसरी भरिन्छ, कतिवटा कोडहरू हुन्छन्, कहाँ कुनवटा आइकनमा गएर के भर्न मिल्छ भनेर सम्पूर्ण सिकाउन गइरहेको छु। कृपया अन्त्यसम्म हेरिदिनु होला भन्ने अपेक्षा गरेको छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला। कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला चाहिँ कमेन्ट गर्न नभुल्नु होला। सुरु गर्छु म आज यस टपिक्समा मैले आज कम्प्युटर प्लस इमेजको बारेमा चाहिँ सम्पूर्ण तपाईँलाई त्योभन्दा बाहिरबाट प्रश्नहरू सोध्ने छैन र मैले तपाईँलाई ल्यापटपमा स्क्रिन देखाएर तपाईँलाई यो भनेको यो भनेर बुझाउने प्रयासमा छु। अन्त्यसम्म हेरेपछि बल्ल मेरो मूल्याङ्कन गर्नु होला है त। सुरु गरौँ। अब हामीले कम्प्युटर प्लस इमेज है त। म पाठ्यक्रम देखाइरहेको छु। यो स्क्रिनमा पाठ्यक्रम हो। पाठ्यक्रमभन्दा माथिपट्टि हेर्न सक्नुहुनेछ। अहिले मैले देखाएको तपाईँलाई यहाँ देखाइसकेको छु स्क्रिनमा। यो भनेको शिक्षण सिकाइमा सूचना, यो हेर्न सक्नुहुन्छ। शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको आवश्यकता र प्रयोग भनेको छ। यो सम्बन्धी तपाईँलाई प्रश्नहरू आउन सक्छ। अनि त्यसपछि छ शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जनरलको प्रयोग। अब कम्प्युटरमा अब इन्टरनेटहरूको प्रयोगहरू कहिलेबाट सुरु भयो होइन, यस्ता प्रश्नहरू सोध्न आउँछ। विश्वमा कहिलेबाट भयो, नेपालमा सबभन्दा पहिला कम्प्युटर भित्राउने को हो होइन, नेपालमा सर्वप्रथम पहिला कम्प्युटर भित्राउने पर्सनल कम्प्युटर भनेको आफूले मात्रै प्रयोग गर्ने कम्प्युटर भित्राउने को हो भनेर चाहिँ सोध्न सक्छ। त्यसपछि हामीलाई छ कम्प्युटर अफिस प्याकेज भनेको एमएस वर्ड। मैले यहाँ तपाईँलाई स्क्रिनमा देखाउँछु। स्क्रिनमा देखिसक्नु होला। अब तपाईँले मैले यहाँ तपाईँलाई ल्यापटपमा देखाएको छु। यो एमएस वर्ड हो। एमएस वर्ड कहिलेदेखि सुरु भयो, यसमा कतिवटा डिजाइन हुन्छ होइन, के हुन्छन् भनेर मैले सम्पूर्ण कुराहरू तपाईँलाई आज राख्न गइरहेको छु है त। तपाईँलाई एमएस वर्डको बारेमा सबै राख्नु छ। यो एमएस वर्ड हो, यो जान्न पऱ्यो। त्यसपछि तपाईँलाई अफिस प्याकेज हो। अफिस प्याकेज अन्तर्गत तपाईँलाई के छ, अर्को छ प्रेजेन्टेसन भनेको। तपाईँलाई एमएस एक्सेल पनि सोध्न सक्छ। मैले एक्सेलको बारेमा पनि तपाईँलाई यहाँ एक्सेलको बारेमा म देखाउन जान्छु। म तपाईँलाई यसै प्र्याक्टिकल रूपमा सिकाउने छु है त। अब एक्सेलको बारेमा तपाईँलाई सिकाउनु पऱ्यो भने मैले यहाँ एक्सेल 2016 को छ एक्सेल। यो एक्सेल तपाईँले यहाँ कोठा भएको देख्न सक्नुहुनेछ है त। एक्सेलको बारेमा पनि म तपाईँलाई के गर्नेछु, शिक्षण गर्नेछु, टिचिङ गर्नेछु है त। यसको बारेमा चाहिँ तपाईँले राम्रोसँग ध्यान दिनु होला। बिचमा तपाईँको यहाँ लाइनहरू छन् जस्तो कि यो लाइनहरू छन्। यसलाई चाहिँ हामीले बोल्ड गर्छौँ है त। लाइनहरू छन्। अब यस्ता लाइनहरू छन्। यो एक्सेल हो। एक्सेलको बारेमा पनि मैले कतिवटा रो हुन्छन्, कतिवटा कलम हुन्छन्, यो सम्पूर्ण जानकारी चाहिँ म तपाईँलाई दिन चाहन्छु आज। र अर्को चाहिँ लास्टमा छ इमेजको छ। तपाईँलाई हेर्न सक्नुहुनेछ। अफिस प्याकेज भइसक्यो। त्यसपछि हामीलाई चाहिँ यहाँ शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण, सम्प्रेषण र प्रयोग। त्यसपछि एकीकृत शैक्षिक सूचना प्रणाली होइन, व्यवस्थापन प्रणाली आइइएमआइएस। मैले तपाईँलाई यहाँ स्क्रिनमा देखाएको यो आइइएमआइएस यहाँ मेरो माउसको सानोमा देख्न सक्नुहुनेछ। यो आइइएमआइएस इमेज हो। मैले एउटा विद्यालयको मागेर तपाईँलाई इमेज देखाउन पर्ला भनेर मैले चाहिँ यसरी डाउनलोड गरेको छु। अब इमेजमा तपाईँले के भर्ने, कसरी गर्ने भनेर मैले यसको बारेमा पनि तपाईँलाई सम्पूर्ण जानकारी दिन्छु। तपाईँलाई यहाँ कतिवटा
ऊहरू हुनेछन्। कतिवटा नम्बरहरू हुन्छ नि, यहाँ 8वटा नम्बरहरू छन्, तर अहिले 9वटा नम्बर थपिसकेको छ नेपाल सरकारको। यो सरकारले स्कुलमा प्रयोग गर्ने हो। यसमा 1, 2, 3, 4, 5, 6, 7, 8वटा बटन छन्, तर 9वटा बटन हो। एउटा बटन चाहिँ 2078 सालमा हालेको छ, मेरो ल्यापटपमा अपडेट नभएर हो। बुझ्नुभयो होला नि। यो इमेज कतिवटा छ, यसमा जिल्लाबाट 2वटा, त्यसपछि नगरपालिकाबाट 3वटा, 2, 3, 5 अनि विद्यालयबाट 4वटा कोड गरेर तपाईँको 9वटा कोडहरू हुन्छन् र 9वटै बटनहरू हुन्छन्। स्टुडेन्टमा चाहिँ स्टुडेन्टमा गइसकेपछि स्टुडेन्ट थप्न पऱ्यो भने स्टुडेन्ट बटनमा गएर थप्न मिल्छ। त्यसपछि अब टिचरहरूको सङ्ख्याहरू एमा राखिएको हुन्छ होइन। फिजिकल भनेको भौतिक विद्यालयमा कतिवटा टोइलेट छन्, कतिवटा छन्। यो इमेजको बारेमा यसरी सिकाउन गइरहेको छु मैले, र अन्त्यसम्म हेरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु है त। सुरु गरौँ। हामीले केही प्रश्नहरू, मोडल प्रश्नहरू राख्छु म, त्यसपछि तपाईँलाई म सम्पूर्ण जानकारी बिस्तारै गराइदिनेछु। आजको शिक्षण एकदम प्रभावकारी बन्नेछ, मैले त्यो अपेक्षा गरेको छु। सुरु गरौँ। हामीले अब मोडल क्वेसनहरू, कस्ता कस्ता मोडल क्वेसनहरू आउँछन्, कस्ता कस्ता हामीले चाहिँ शिक्षण गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई राख्न गइरहेको छु। आज सुरु गरौँ मोडल क्वेसन है त। म तपाईँलाई प्र्याक्टिकल रूपमा मेरो ल्यापटपमा सिकाउँदै पढाउँदै गर्नेछु। तपाईँलाई प्रभावकारी लाग्छ लाग्दैन केही समय चाहिँ ध्यान दिएर हेर्नु होला। त्यसपछि चित्त बुझेन भने चाहिँ डिसलाइक गर्न सक्नुहुनेछ, त्यसपछि लिभ हुन सक्नुहुनेछ है त। यो आइक्यू प्रश्नहरू छन्। यो मैले सबै पढाइसकेको छु। भिन्न दशमलव पढाइसकेको छु, प्रतिशत पढाइसकेको छु, नाफा नोक्सान पढाइसकेको छु, सर्टकट ट्रिकमा पढाइसकेको छु। हेर्नु होला है त। समरूपता, शाब्दिक वर्गीकरण होइन, शब्द समरूपताहरू चाहिँ म केही माथिका चाहिँ अपलोड गर्दैछु, हालिदिइरहेको छु। करिब प्रत्येक 8 बजे चाहिँ तपाईँ उपस्थित हुनु होला हाम्रो युट्युब च्यानलमा शिक्षण गर्दैछु। त्यो सामान्य बौद्धिक परीक्षणहरू मैले पढाइसकेको छु। 3 नम्बरको सूचना तथा सञ्चार प्रविधि 3 नम्बरको आउनेछ। बोध र प्रयोगबाट त्यो 2 र 1, 3 देख्न सक्नुहुन्छ। सुरु गरौँ। अब हामीले चाहिँ मोडल क्वेसन कस्ता कस्ता क्वेसनहरू आउन सक्छन् भनेर चाहिँ म राख्न गइरहेको छु। तपाईँलाई कम्प्युटर र इमेजको बारेमा मात्रै हो है यो। ल सुरु गरौँ। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 मा छ कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट आएको हो? ल क ख ग घ कमेन्ट गर्नुहोस् त। क ख ग घ। प्रश्न नम्बर 1 को क ख ग घ। कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट आएको? क ख ग घ। ग्रिक, ल्याटिन, अङ्ग्रेजी, स्पेनिस कुन भाषाबाट आएको थियो कम्प्युटर? ल धेरै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल कम्प्युटर शब्दको होइन उत्पत्ति चाहिँ ल्याटिन भाषाबाट आएको थियो। कम्प्युटर शब्दको उत्पत्ति ल्याटिन भाषाबाट आएको थियो। अब प्रश्न नम्बर 2। ल्याटिन भाषाबाट कम्प्युटरै भन्ने शब्दबाट आएको थियो। कम्प्युटरलाई नेपालमा सुसङ्ख्या भनिन्छ, त्यो पनि जान्नु होला है त। अब हामी प्रश्न नम्बर 2। कम्प्युटर दत्तदत्त यन्त्र हो। अब डाटा सङ्ग्रहित गर्ने यन्त्र, कार्य सम्पादन गर्ने यन्त्र, स्वचालित यन्त्र, प्रोग्रामेबल यन्त्र। अब यसको कुनै कुनै प्रश्नहरूको सबैको मिल्छन्, तर त्यो मध्ये चाहिँ बेस एन्सर कुन हो भनेर आफूले छनौट गर्ने है त। कम्प्युटर भनेको प्रोग्रामेबल यन्त्र हो है त। प्रोग्राम जस्तो कि मैले तपाईँलाई यहाँ स्क्रिनमा देखाएँ, यो भनेको प्रोग्रामेबल हो कि होइन। जस्तो कि मैले यहाँ तपाईँलाई एमएस वर्ड खोलेँ। एमएस वर्ड खोलिसकेपछि यो को हो? के हो? प्रोग्रामेबल हो। जस्तै मैले यहाँ तपाईँलाई वर्ड हाने। वर्डमा तपाईँलाई मैले यो खोलिसकेपछि यो के हो? प्रोग्रामेबल यन्त्र, प्रोग्रामेबल हो है त। प्रोग्रामेबल यन्त्र हो। प्रश्न नम्बर 2 को जानिसक्नु भएको छ। विशेष गरी कम्प्युटर दत्तदत्तवटा तत्त्व मिलेर बनेको हुन्छ। कम्प्युटर भनेको कतिवटा तत्त्व मिलेर बनेको हुन्छ भन्दा तपाईँलाई लाग्न सक्छ कम्प्युटर भनेको 3वटा तत्त्वहरू मिलेर बनेको हुन्छ। कसैमा एउटा पनि तत्त्व मिलेर बनेको छ भन्ने अप्सनहरू भेटाइन्छ है त। यहाँ 3वटा तत्त्वहरू के हुन् भनेको तपाईँलाई मैले देखाउन चाहन्छु। यो तपाईँलाई एउटा यो किबोर्ड भनेको इनपुट भयो। इनपुट कुनै पनि इन्फर्मेसन दिन्छौ भने त्यसलाई के भनिन्छ? इनपुट भनिन्छ। कुनै पनि इन्फर्मेसन दिन्छ भने त्यसलाई इनपुट भयो। यो इनपुट भयो है त। किबोर्ड इनपुट भयो। अनि यो माउस छ, यो माउस के भयो? इनपुट भयो। इनपुट भनेको सुरुमा निर्देशन दिने। जस्तै हामीले के लेख्न पर्यो भनेको सुरुमा निर्देशन दियो कि दिएन, त्यसलाई इनपुट भनिन्छ। अनि प्रोसेसिङ भनेको यो सिपियुले गर्ने काम हो। प्रोसेसिङ अन्तर्गत तिनीहरू पर्ने भए। अब तपाईँलाई अर्कोलाई आउन सक्छ स्पिकर के हो भन्दा आउटपुट। जस्तै इन्फर्मेसन नोटिस बाहिर आउँछ न, तपाईँलाई बाहिर
केही इन्फर्मेसन दिन्छ भने त्यसलाई के भनिन्छ आउटपुट भनिन्छ। जस्तो कि स्पिकर आउटपुट भयो होइन। यसरी चाहिँ तपाईँले जान्नु होला भन्ने कुरा मलाई लागिरहेछ। ल अब हामी अर्को प्रश्न जान्छौँ। यसमा 3वटा तत्त्व इनपुट आउटपुट र प्रोसेसिङ भयो होइन। इनपुट आउटपुट र सिपियु भने पनि हुन्छ। इनपुटमा माउस अनि त्यसपछि सूचना जसले दिन्छ उसले अब किबोर्डबाट टाइपिङ गऱ्यौँ नि, टाइपिङ भनेको सूचना दिएको दिएन हो, त्यो इनपुट भयो। आउटपुट भनेको कस्तो, आउटपुट भनेको तपाईँलाई इन्फर्मेसन दिन्छ। जस्तै तपाईँ स्पिकरमा इन्फर्मेसन दिन्छ। अनि त्यसपछि तपाईँलाई फोटोकपी गरेपछि त्यो स्क्यानर हुन्छ नि, स्क्यानर गरिसकेपछि के हो, त्यो आउटपुट भयो होइन। त्यसपछि यस्तरी त्यो सूचना दिइसक्छ, इन्फर्मेसन दिन्छ भने त्यसलाई आउटपुट भयो, बाहिर निस्किने जस्तो। अनि इनपुट भनेको सुरुमा इन्ट्री गरिन्छ, त्यसलाई के भनिन्छ। जस्तो पेन भयो, पेन भनेको सुरुमा लाइट पेन भनेर सोध्यो भने लाइट पेन भनेको सुरुमा इन्फर्मेसन दिन्छ कि दिन्न, त्यो टिक लाइन चाहिँ लाइन हो, त्यो भनेको इनपुट भयो। यसरी जान्नु होला है त। अब डाटा प्रोसेसिङको नतिजालाई के भनिन्छ, डाटाबेस, इन्फर्मेसन, नलेज, रेकर्ड्स कुन भनिन्छ ल तपाईँले कमेन्ट गर्नुहोस्। डाटा प्रोसेसिङको नतिजा भने चाहिँ हामीले शब्दहरूलाई सबैले ध्यान दिएर पढ्नुपर्छ। डाटा प्रोसेसिङको नतिजालाई के भनिन्छ, डाटाबेस, इन्फर्मेसन, नलेज, रेकर्ड। अब नतिजालाई रेकर्ड भन्ने कुरा भएन, डाटाबेस भन्ने कुरा भएन, नलेज भन्ने इन्फर्मेसन। डाटा प्रोसेसिङ भनेको सिपियु हो, सिपियुको नतिजा दिइसकेपछि के भनिन्छ, इन्फर्मेसन भनिन्छ। 4को सही हुन्छ। हामीले मैले उत्तरमाला पनि राखिदिइसकेको छु, हेर्न लास्टमा तपाईँलाई हेर्न मन लाग्यो भने लास्टमा हेर्न सक्नुहुनेछ। डाटा प्रोसेसिङको कति नम्बरको अरे, 3 कि 4 अरे, 4को ख है त, 4को ख। डाटा प्रोसेसिङ भनेको 4को ख। डाटा प्रोसेसिङ भनेको के हो, इन्फर्मेसन है त। डाटा प्रोसेसिङको नतिजालाई इन्फर्मेसन भनिन्छ। यसरी बुझ्नु होला। यस्ता योभन्दा धेरै अप्ठ्यारा क्वेसन आउनन्, तर तपाईँलाई व्यावहारिक क्वेसन र अलि आइडिया लगाउने क्वेसनहरू आउँछन्, त्यसलाई चाहिँ ख्याल गर्नु होला, नत्र सजिला हुन्छन् है त। अब हामी 5औं प्रश्नमा जाउँ। नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो। अब कम्प्युटर किन भित्रियो भन्ने कुरा तपाईँलाई थाहा छैन होला। कम्प्युटर भनेको तपाईँलाई चन्द्रशमशेरले चाहिँ जनगणना गर्न सुरु गरेका थिए 2068 सालमा। त त्यसपछि 2028 सालमा चाहिँ जनगणना गर्नको लागि एउटा ठुलो कम्प्युटर है, दोस्रो पुस्ताको कम्प्युटर चाहिँ भित्राइएको थियो। त्यो भनेको 2028 सालमा चाहिँ कम्प्युटर भित्राइएको थियो। 2028 साल इज करेक्ट एन्सर। नेपालमा सर्वप्रथम कहिले कम्प्युटर भित्राइएको थियो भन्दा 2028 सालमा चाहिँ कम्प्युटर भित्राइएको थियो है। यसरी बुझ्नु होला। ल अब हामी अर्को प्रश्नमा जान्छौँ। 6मा कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो। बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो भनेको छ। सबैभन्दा बढी जस्तै मेरो ल्यापटपमा कुन सफ्टवेयर प्रयोग गरेको छ, कुन सिस्टम प्रयोग गरेको छ, कुन अपरेटिङ सिस्टम प्रयोग गरेको छ, तपाईँको ल्यापटपमा कुन अपरेटिङ सिस्टम परेको छ। धेरै हुन्छ नि अपरेटिङ सिस्टम, तर सबैभन्दा बढी प्रयोग हुने अपरेटिङ सिस्टम भनेको कुन हो भन्दा भिस्टा हो कि, विन्डोज हो कि, एक्सपी हो कि, त्यसपछि माइक्रोसफ्ट हो। तपाईँले कमेन्ट गर्नुहोस् त ल। 6को क ख ग घ कुन हो कमेन्ट गर्नुहोस् ल फटाफट। 6को क ख ग घ कुन हो कमेन्ट गर्नुहोस्। 6को क ख ग घ कुन हो कमेन्ट गर्नुहोस्। तपाईँले माइक्रोसफ्ट भनेको बिल गेट्सको, यो माइक्रोसफ्ट बिल गेट्सले उत्पादन गरेका हुन् होइन, बिल गेट्सको कम्पनीले उत्पादन गरेको। माइक्रोसफ्ट भनेको सबैभन्दा बढी प्रचलनमा रहेको सिस्टम सफ्टवेयर हो चाहिँ हो है। यो मैले जस्तै यो तपाईँले यहाँ ल्यापटपमा देखाइछु, यो पनि माइक्रोसफ्ट 11 हो। माइक्रोसफ्ट 11 मैले हालेको छु। यो भनेको माइक्रोसफ्ट 11 भनेको सबैभन्दा बढी प्रयोग हुने आइसकिन्छ हो। त्यही भएर यसलाई चाहिँ सबैभन्दा कम्प्युटरमा सबैभन्दा बढी प्रयोग हुने भनेको माइक्रोसफ्ट हो है, माइक्रोसफ्ट है त। जस्तै यहाँ मैले तपाईँलाई यहाँ स्क्रिनमा देख्नु भएको छ भने मैले यहाँ तल सर्च गरेँ है त, माइक्रोसफ्ट स्टोर भनेर देखाएको छ नि हो, हेर्नु त यो माइक्रोसफ्ट हो। त्यही भएर यो सबैभन्दा बढी कम्प्युटरहरूमा प्रचलनमा चाहिँ छ। यसरी बुझ्नु होला है त। अर्को छ पहिलो पटक इन्टरनेट शब्दको प्रयोग कहिले भएको थियो। पहिलो पटक इन्टरनेट शब्दको प्रयोग कहिले भएको थियो। पहिलो पटक इन्टरनेट शब्दको प्रयोग अब नेपालमा त 2028 सालमा कम्प्युटर भित्रियो है। त्योभन्दा पहिला विश्वमा कम्प्युटर शब्दको
प्रयोग चाहिँ मिति धेरै आउँदैन, त्यो पनि ध्यान दिनु होला, धेरै आउन्न। त्यही भएर म यसको एन्सर भनिदिन्छु। पहिलोपटक इन्टरनेट शब्दको प्रयोग भनेको 2032 सालमा चाहिँ इन्टरनेट शब्दको चाहिँ प्रयोग भएको थियो है त। यो यसरी बुझ्नु होला। अब विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? अब माइक्रोसफ्ट भनेको बिल गेट्स भनेको अमेरिकामा हुन्छन्। अब त्यस कारणले तपाईँले मिलाउन सक्नुहुन्छ। चीन, जापान, संयुक्त राज्य अमेरिका, बेलायत। यसको सही एन्सर चाहिँ तपाईँले क ख ग ग कुन हो त्यो कमेन्ट गर्नु होला। यसको सही एन्सर भनेको संयुक्त राज्य अमेरिका, ग एन्सर चाहिँ यसको। अब अमेरिकामा सबैभन्दा बढी टेक्नोलोजीको विकास भएको छ, त्यस कारणले कम्प्युटरहरू हुन्छन् है। त्यस कारणले चाहिँ कम्प्युटर इज करेक्ट एन्सर है त। अब 9 को तपाईँले एन्सर मैले सुरुमा पनि भनिदिएको थिएँ। कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? चार्ल्स जर्ज, चार्ल्स बेबेज, विलियम पावेल, विलियम चर्च भनेको 9 को सही एन्सर कुन हो तपाईँले कमेन्ट गर्नुहोस्। फेरि कम्प्युटरको आविष्कारक र कम्प्युटरको पिता फरक छ है। कम्प्युटरको आविष्कारक भनौँ भने चार्ल्स जर्ज, कम्प्युटरको पिता भनौँ भने चार्ल्स बेबेज हुन् कि चार्ल्स जर्ज हुन् कि? त्यो 9 को क ख ग ग र घ त हुने कुरा भएन। क र खमा कुन हो तपाईँले चाहिँ कमेन्ट गर्नुहोस्। तपाईँको सही एन्सर दिनुभयो भने म तपाईँलाई लाइक हान्नेछु, र गलत एन्सर कमेन्ट बक्समा दिनुभयो भने म तपाईँलाई के गर्छु? सजेसन दिन्छु है त। कम्प्युटरका आविष्कारक चाहिँ चार्ल्स जर्ज है, आविष्कारक है त। विश्वको सबभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो? विश्वको सबैभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो? K1S, Z1, S1, A1। 10 को सही एन्सर क ख ग ग कुन हो तपाईँले चाहिँ कमेन्ट गर्नु होला। 10 को सही एन्सर कुन हो? क ख ग ग कुन हो तपाईँले चाहिँ कमेन्ट गर्नु होला। विश्वको सबभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो भन्दा K1S, K1S है त, K1S। अब यसलाई सम्झिने कसरी भन्दा विश्वको सबैभन्दा सुपर भन्दा के सम्झिनु हो न? A1 S S बल्ल बुझ्छु भनिन्छ नि त। त्यही भएर K1S है त। ए सबैभन्दा पहिला सुपर कम्प्युटर हो। अर्को छ तपाईँलाई नेपाली भाषामा कम्प्युटरलाई के भनिन्छ? कम्प्युटर भनिन्छ, सङ्ख्याङ्कन भनिन्छ, क्रमाङ्क भनिन्छ भने सुसङ्ख्या भनिन्छ, कुन भनिन्छ? नेपाली भाषामा कम्प्युटरलाई के भनिन्छ भन्दा 11 को घ सुसङ्ख्या भनिन्छ है त। नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन् भन्दा नेपालमा पर्सनल कम्प्युटर बनाउने हैन सबैभन्दा पहिला व्यक्ति चाहिँ मुनि बहादुर साक्य है त। कम्प्युटर बनाएर मुनिपट्टि राख्यो बहादुरले हैन, मुनि बहादुर साक्य हैन। नेपालको पर्सनल कम्प्युटर एक्लै कम्प्युटर थियो, सिरानी मुनि राखेको त्यसले, त्यसरी सम्झिनु होला। मुनि पर्सनल कम्प्युटर भनेको सुरुमै नेपालमा पर्सनल आफूले एक्लै किन्ने कम्प्युटर भनेको मुनि बहादुर। अब किनिसकेपछि अरूले चोरिदिन्छन् भनेर मुनि राख्यो, सिरानी मुनि राख्यो। मुनि बहादुर मुनि राख्ने मान्छे त बहादुर हो किन हो, त्यसलाई चाहिँ मुनि बहादुर साक्य भनेर सम्झिनु भयो भने तपाईँले सम्झिन सक्नुहुनेछ। पर्सनल कम्प्युटर बनाउने नेपालको पहिलो व्यक्ति चाहिँ मुनि बहादुर साक्य हुन्। विश्वमा पर्सनल कम्प्युटरको सुरुवात कहिलेदेखि भयो यो खासै इम्पोर्टेन्ट छैन, तपाईँलाई आउन्न। इन्टरनेटका पिता को हुन्? अब 13 को पर्सनल कम्प्युटरको सुरुवात तपाईँले भनिदिन पर्छ भने 13 को पर्सनल कम्प्युटरको सुरुवात भनेर तपाईँलाई विश्वमा पर्सनल कम्प्युटर सुरुवात भनेको 1981 बाट भएको थियो। खासै इम्पोर्टेन्ट भनेको डेट आउँदैन, त्यो ढुक्क हुनुहोस्। इन्टरनेटका पिता भनेर कसलाई चिनिन्छ? इन्टरनेटका पिता भनेर कसलाई चिनिन्छ? डाक्टर लियोनार्ड किलिनराड, डगलस एजल्टवार्ड, ट्युरिङ, कोनर्जुस, कसलाई भनिन्छ ल? इन्टरनेटका पिता भनेर कसलाई चिनिन्छ? इन्टरनेटका पिता भनेर कसलाई चिनिन्छ ल भन्नुहोस् त। इन्टरनेटका पिता भनेर कसलाई चिनिन्छ भन्दा इन्टरनेटका पिता भनेको भगवान हुन् कि हैनन्? हो, डाक्टर लियोनार्ड किलिनराड। अब इन्टरनेट भनेको शब्द भनेको डाक्टर हुन्छ हैन। डाक्टर भनेको खतरा व्यक्तिले बनाउने हो। डाक्टर भनेको पिएचडी गरेपछि अगाडि डाक्टर थप्लिनु हो। इन्टरनेट प्रयोग गर्नको लागि डाक्टर हैन एकदम पढेको हुनुपर्छ भन्ने सम्झिनुहोस्। डाक्टर लियोनार्ड किलिनराड यो चाहिँ सम्झिनु होला, इन्टरनेटका प्रयोग है त। अर्को अब विश्वमा
सबभन्दा पहिले कम्प्युटर माउसको आविष्कार गर्ने व्यक्ति कुन हुन् भनेको अब तपाईँलाई माउस भनेर यो हो भनेर सिकाउन त पर्दैन होला। अब कम्प्युटर भनेको माउस भनेको यो भयो। यसलाई हामीले माउस भनेको जहिले पनि सारेपछि हल्लाइन्छ नि, डग डग हल्लाइन्छ होइन, यसलाई हल्लाइन्छ कि हल्लाइन? माउस भनेको सारिन्छ होला। मैले यहाँ सारेँ, जस्तै यसलाई केही चापेँ, यसलाई यो हाने, यो सारे कि सानो डग डग भनेको हल्लाउने कस्तो डगेको भन्छन्, कतिको हल्लेको भन्छन् नि, हो यसरी सम्झिनु होला। कम्प्युटर बनाउने सबैभन्दा पहिला विश्वमा पहिलो पटक माउसको आविष्कार गर्ने भनेको डगलस होइन, डगलस एलर्जवार्ड हुन्। डगलस एलर्जवार्ड हुन्। यो डग भनेको हल्लिन्छ भनेको माउस पनि हल्लाउनुपर्छ, त्यो सार्दा त्यसरी सम्झिनु होला। विश्वमा सबैभन्दा पहिले माउसको आविष्कार गर्ने व्यक्ति को हुन् भन्दा डगलस एजलवार्ड हुन् भनेर तपाईँले सम्झिनु होला। नेपालको पहिलो साइबर क्याफे कुन हो? बर क्याफे भनेको बरको रुख धेरै ठुलो हुन्छ, सगरमाथा साइबर क्याफे होइन। सगरमाथा भनेको नि धेरै अग्लो छ, बरको रुख पनि अग्लो छ। सबैभन्दा पहिलो साइबर क्याफे भनेर कसलाई चिनिन्छ? सगरमाथा साइबर क्याफेलाई चिनिन्छ, सम्झिनु होला। नेपालको पहिलो साइबर क्याफे भनेर सगरमाथालाई चिनिन्छ। कसरी भने साइबर भनेको बरको रुख कति हुन्छ? अग्लो हुन्छ। अग्लो भनेको सगरमाथा पनि अग्लो छ, नेपालको सबभन्दा विश्वको सबभन्दा अग्लो हिमाल होइन। त्यसै गरी साइबर नेपालको पहिलो अथवा साइबर क्याफे भनेर कुन हो? साइबर होइन, अनिको सगरमाथा हो है त। सगरमाथा साइबर क्याफे चाहिँ हो। कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक्स आदि एक ठाउँबाट अर्को ठाउँमा पठाउने माध्यमलाई के भनिन्छ भनेको छ? च्याट भनिन्छ कि पावर पोइन्ट भनिन्छ कि मेसेज भनिन्छ कि इमेल भनिन्छ? त्यो तपाईँलाई थाहा छ। यसको सही अनुसार चाहिँ इमेल हो। कसरी भने अब जस्तै इमेल भनेको तपाईँलाई मैले यहाँ स्क्रिनमा पनि देखाउने भए देखाउँछु। इमेल भनेको तपाईँलाई मेल गरिदिने, कसैको फोटोहरू मेल गर्न पर्यो भने तपाईँले कतै यात्रा गर्न जानुभयो, मेसेन्जरहरूमा सेयरिटमा भिडियो फोटोहरू हाल्दा धेरै फाट्छ, तर यो मेल गर्नुभयो भने फाट्दैन। तपाईँको जस्तोको जस्तो खिच्यो त्यति क्वालिटीको चाहिँ मेलबाट जानिन्छ। मेलको बारेमा थाहा छैन भने म अर्को भिडियो बनाइदिन्छु, त्यो पनि हेर्न सक्नुहुनेछ है त। अर्को छ कम्प्युटरमा प्रयोग हुने आइसी चिप केले बनेको छ? जस्तो आइसी भनेको आइसी उड्यो, तपाईँको मोबाइलको आइसी छैन, आइसी उड्यो, तपाईँको कम्प्युटरको आइसी उड्यो भन्छ नि त जो मेकानिक्सहरूले होइन, अनि त्यसपछि इलेक्ट्रोनिक्सहरूले होइन। आइसी चिप केले बनेको हुन्छ त भन्दा आइसी चिप्लिने भनेको छ भनेको न, चिप्लिन्छ कि चिप्लिन्न? आइसी चिप भनेको चिप्लिने, चिप भनेको चिप्लिने, चिप्किन्छ भनेको ताँसेको नि सम्झिनु, अथवा चाप कस्तो आएर सिधै चिप्की भनेको को हो? को चिप्ली भनेको सिलिकन, सिली भनेको साली सम्झिनुहुन्छ? सालिकन कम्प्युटर होइन, सालिकन कम्प्युटर। कम्प्युटरमा प्रयोग हुने आइसी चिप आएर सिधै चिप्किएको, सिली भनेको साली सम्झिनु, सालीको एकदम के गरी आएर सिधै चिप्की, सिलिकन कम्प्युटरमा चाहिँ आइसी चिप केले बनेको हुन्छ भन्दा सिलिकन कम्प्युटरले बनेको हुन्छ। आइसी चिप केले बनेको हुन्छ कम्प्युटरमा? सिलिकन, सिली भनेको सालिकन होइन, सालिकन। यसरी चाहिँ सम्झिनु होला। अब हामी 22औं नम्बरमा गइसकेका छौँ, 19औं नम्बरमा गइसकेका छौँ। हामी 19औं प्रश्नमा छौँ। सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने दत्तको रूप के हो भनेको छ। यो चाहिँ टाइपिङ मिस्टेक हो, यसलाई हामी नहेरौँ है त। बहुचर्चित इन्टरनेट वेबसाइट yahoo.com का संस्थापक को हुन् भनेको छ। यहू चार्ल्स हर्ली हुन् कि जेरी याङ एन्ड डेभिड फिलो हो कि होइन, ब्रेन एक्सन एन्ड ज्याकोम हो कि होइन, स्टेभ चेन एन्ड डेभिड करिम भन्ने हो, त्यो तपाईँले सम्झिनु होला। अब एहू भन्दै बोलाउँछन्, ओइ भन्छन्, एहू भन्छन्, ओइ भन्दा ए भन्छन् नि, एहू भनेको जेरी खाना बोलाउँछन् भन्ने सम्झिनु होला। जेरी याङ एन्ड डेभिड फिलो होइन, दुईजना भएपछि जेरी खानी हो होइन, ए गर्दै बोलाउने हो। yahoo.com भनेको को हुन्छ? yahoo.com भनेको को हुन्छ भन्दा जेरी याङ एन्ड डेभिड फलो भन्ने चाहिँ हो है त। इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ कुन हो भनेको छ। अब यो तपाईँले सम्झिने आइडिया छ भने तपाईँले सम्झिनुहुन्छ।
इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ कुन हो भन्दा कुन होला ल भन्नुहोस् त क ख ग घ कुन हो रातो हरियो सेतो पहेँलो ल कमेन्ट गर्नुहोस् फटाफट फास्ट ल है त को फास्ट हुनुहुन्छ इन्टरनेटमा प्रयोग हुने सबैभन्दा लोकप्रिय रङ कुन हो भनेको छ तपाईले यहाँ सम्झिनुको लागि म तपाईलाई के आइडिया पनि दिनेछु जस्तो कि तपाईलाई लोकप्रिय रङ भन्दा कुन हो नीलो किनभने तपाईले यहाँ सम्झिन सक्नुहुन्छ म तपाईलाई सम्झिने कहिले नबिर्सिने तरिकाले सिकाउँछु जस्तो कि मैले यहाँ एउटा फेसबुक चाने फेसबुक तपाईको फेसबुक छ कि छैन छ यो फेसबुकको कलर कस्तो छ नीलो लोकप्रिय छ कि छैन फेसबुक चलाउने मान्छेलाई कतिले चलाउँछन् कतिले हेर्नु त फेसबुक नीलो छ कि छैन छ हो मेरो यसको ड्यासबोर्ड नै नीलो छ फेसबुक नि कस्तो छ नीलो नीलो छ कि छैन छ हो नीलो भएको कारणले इन्टरनेटको सबैभन्दा लोकप्रिय रङ कुन हो नीलो इन्टरनेटको सबैभन्दा लोकप्रिय रङ कुन हो भन्दा नीलो अब तपाईलाई अर्को क्वेसन खतरा क्वेसनहरु आउन सक्छ नि अब हैन इन्टरनेट सम्बन्धी जस्तै क्रोममा गुगल क्रोममा यहाँ गुगल क्रोम मैले माउसले देखाएको छु गुगल क्रोममा कतिवटा रङ हुन्छन् के रङ हुन्छन् भन्दा आउन सक्छ रातो पहेँलो र हरियो यस्ता क्वेसनहरु नै आउँछन् एकदम ध्यान दिनु होला है त आइडिया लगाउने हो पढ्ने हो सकिन्छ हैन र अनि इन्टरनेटमा सबैभन्दा बढी लोकप्रिय रङ कुन रहेछ नीलो किनभने फेसबुकलाई सम्झिनु होला है त फेसबुकलाई सम्झिनु भयो भने तपाईले नीलो हो भन्ने कुरा चाहिँ जान्नु हुनेछ फेसबुकलाई सम्झिनु भयो भने तपाईले नीलो रङ हो भन्ने कुरा चाहिँ जान्नु हुनेछ हैन र हो नि ल त्यसपछि अर्को प्रश्नहरुमा जान्छु म अर्को प्रश्न हेर्न सक्नुहुनेछ तपाईले इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ कुन हो भन्दा नीलो त सम्झिहाल्नु भयो फेसबुक सम्झिनु होला इन्टरनेट हो त्यो पनि हैन त्यसरी सम्झिनु होला अर्को छ FAT को पूरा रूप के हो फाइल एकोमोडेसन टेबल FAT को पूरा रूप के हो फाइल एकोमोडेसन टेबल है त पोर्ट्रेट र ल्यान्डस्केप के हुन् पोर्ट्रेट र ल्यान्डस्केप के हुन् भनेको छ पेपर साइज पेज लेआउट पेज ओरिएन्टेसन अल अफ द एबोभ भनेको छ 23 को क ख ग घ कुन हो कमेन्ट गर्नुस् त 23 को क ख ग घ कुन हो कमेन्ट गर्नुस् मैले तपाईलाई सिकाउनु छु पोर्ट्रेट र ल्यान्डस्केप के हुन् भनेको छ जस्तै हामीले ओड खोलिम ओड खोलिसकेपछि जस्तै कि ओड खोलिसकेपछि तपाईलाई यहाँ के भनेछ पेज पोर्ट्रेट र ल्यान्डस्केप भनेको पेज ओरिएन्टेसन हामीले पेजहरु बनाउन पर्यो भने पेज ओरिएन्टेसन है त पेज ओरिएन्टेसन भनेको पेज ओरिएन्टेसनलाई चाहिँ के भनिन्छ पोर्ट्रेट र ल्यान्डस्केप चाहिँ पेज ओरिएन्टेसन हुन् अब यसलाई पनि बुझाउन सकिन्न थ्यांक यू अर्को हेरौं देखाएका मध्ये कुन फन्ट स्टाइल बोल्ड स्टाइल भित्र पर्दैन कुन फन्ट स्टाइल हैन भित्र पर्दैन भनेको छ जस्तै देखाएमा त कुन फन्ट स्टाइल अन्तर्गत पर्दैन जस्तै यहाँ अब फन्ट स्टाइलहरु यहाँ हेर्न सक्नुहुनेछ तपाईले अब यो स्टाइलहरु हुन् यो भाषा पनि छन् अब यहाँ जस्तै कि यहाँ के लेख्खो अलि ठुला अक्षरमा लेखौं जस्तै ठुला अक्षरमा लेख्खो भने जस्तै यहाँ मैले के लेखेँ मैले ऋषि लेखेँ है त ल ऋषि लेखेँ अब यो ऋषि लेखिसकेपछि अब यो भित्र हैन अब यसलाई सुपरस्क्रिप्ट बोल्ड इटालिक रेगुलरमा कुन पर्दैन यो फन्ट स्टाइल अब यसलाई फन्टको स्टाइल गराउनु पर्यो अब कोहीले कता फर्काउने जस्तै बोल्ड गर्न पर्यो यो इटालिक पर्ने रहेछ अन्डरलाइन पर्दै रहेछ अझ यहाँ के छन् यो हैन यता मोरमा हेर्न सक्नुहुन्छ यो अन्तर्गत कुन पर्दैन तपाईले यो हेर्न सक्नुहुनेछ भन्न खोजेको जस्तो कि सुपरस्क्रिप्ट पर्दैन कि बोल्ड पर्दैन कि इटालिस्टिक पर्दैन कि रेगुलर पर्दैन 24 को क ख ग घ कुन हो सही आन्सर कमेन्ट गर्नु होला 24 को कुन हो पर्दैन ल भन्नु अब यहाँ इटालिस्टिक पर्यो यो इटालिस्टिक भनेको यहाँ इटालिस्टिक भने परिहाल्यो तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा है त इटालिस्टिक भनेको परिहाल्यो है त हेर्नु त इटालिस्टिक भनेको परिहाल्यो त्यसपछि बोल्ड यो परिहाल्यो यसको स्टाइल हो किन कोहीले बोल्ड गर्ने नगर्ने यो बोल्ड परिहाल्यो त्यसपछि रेगुलर नि पर्छ यसमा नपर्ने भनेको कुन हो 24 को नपर्ने भनेको कुन हो
क भनेको सुपर स्क्रिप्ट चाहिँ पर्दैन है। यसमा सुपर स्क्रिप्ट चाहिँ पर्दैन, यति बुझ्नु होला है त। सुपर स्क्रिप्ट चाहिँ पर्दैन, सुपर स्क्रिप्ट चाहिँ पर्दैन, त्यसलाई चाहिँ तपाईँले ध्यान दिनु होला है त। अब हामी कस्तो लागिरहेको क्लास, एकदम सुझाव सल्लाह प्रतिक्रिया पाऊँ भन्चुकेर म खासै म क्यापेबल व्यक्ति पनि होइन, बट म जानेका कुराहरू सेयर गरिदिउँ भन्ने कुरा अपेक्षा लगाएर हो। एमएस वर्डमा थ्रेसर टुल जस्तो कामको लागि प्रयोग गरिन्छ भनेको छ। एमएस वर्ड भनेको यही एमएस वर्ड मैले यहाँ स्क्रिनमा देखाउँछु। यो भनेको एमएस वर्ड हो, एमएस वर्ड हो, एमएस वर्ड हो, यो एमएस वर्ड हो, मैले देखाएको यो एमएस वर्ड हो। यसमा थ्रेसर टुल काममा जस्तो काममा प्रयोग गरिन्छ। थ्रेसर टुल भनेको के हो? ल थ्रेसर टुल भनेको के हो भन्ने कुरा तपाईले जान्नुपर्ने हुन्छ। थ्रेसर टुल भन्नुहोस् त। थ्रेसर टुल भनेको कस्तो भने थ्रेसर टुल भनेको सिनोनिम र एन्टोनिम, यहाँ तपाईले देख्न सक्नुहुन्छ गमा छ सिनोनिम र एन्टोनिम, यो यसको लागि चाहिँ प्रयोग गरिन्छ है त थ्रेसर टुल। थ्रेसरस टुल भनेको सिम्डोनिम्स र एन्टोनिम्स है त, त्यसको लागि चाहिँ प्रयोग गरिन्छ। अब अर्को प्रश्न हेरौँ त। मेलिङ लिस्ट भन्नाले के बुझिन्छ? डाटा सिट सोर्स, डाटा सोर्स। मेलिङ लिस्ट भनेको जस्तै मैले तपाईलाई स्क्रिनमा देखाएँ, जस्तै यो एउटा डकुमेन्ट बनाए, यो धेरै साथीहरूलाई पठाउनु भनेको मेलिङ लिस्ट हो। मेलिङ लिस्टमा कुन पर्दैन भनेको छ? डाटा सिट, त्यसपछि सिट, त्यसपछि यो सिट एउटा सिट मात्रै हो, तर मेलिङ भनेको धेरैजनालाई पठाउने हो, त्यही भएर के भनिन्छ यसको लागि? डाटा सोर्स। के भनिन्छ? डाटा सोर्स है त। डाटा सोर्स के भनिन्छ? डाटा सोर्स भनिन्छ है त। डाटा सोर्स भनिन्छ। के भनिन्छ? डाटा सोर्स भनिन्छ है त। त्यसपछि हामी अर्कोमा जान्छौँ। तलका मध्ये कुन लाइन स्पेसिङ वैध हुँदैन? कुन चाहिँ स्पेसिङ वैध, कुन लाइन? जस्तै ट्रिपल लाइन हुन्छ कि मल्टिपल लाइन हुन्छ कि सिंगल लाइन हुन्छ कि डबल लाइन चाहिँ वैध हुँदैन भनेको छ। 27 को क ख ग घ कुन हो? जस्तै कि अब मैले डबल शिफ्ट प्लस कन्ट्रोल, म तपाईलाई स्क्रिन देखाउँछु। जस्तै कि म तपाईलाई देखाएँ, जस्तै यो छ नि, यसमा शिफ्ट प्लस कन्ट्रोल प्लस डी, यसमा अन्डरलाइन आयो क्या होइन? ऋषिको मुनतिर अन्डरलाइन आयो क्या होइन? आयो हो। यो वैध भयो। अझ दुईवटा लाइन शिफ्ट कन्ट्रोल डी, दुईवटा लाइन पनि गराउन सकिन्छ। शिफ्ट कन्ट्रोल र डी दुईवटा लाइन पनि यसमा तलतिरपट्टि लाउन सकिन्छ, तर तीनवटा लाइन चाहिँ कहिले पनि लेखेका अक्षर मुनतिर तीनवटा लाइन गराउन सकिन्न। त्यही भएर यसमा कुन मिल्छ भन्दा कुन मिल्छ? तलका मध्ये लाइन स्पेसिङ वैध हुँदैन भन्दा ट्रिपल लाइन चाहिँ स्पेसिङ वैध हुँदैन भनेको छ। त्यही भएर 27 को क एन्सर सही हो है त। हामी अब 28औं प्रश्नमा छौँ। कन्ट्रोल प्लस, यहाँ मैले यहाँ कन्ट्रोल थिचेँ, तपाईँले देख्न सक्नुहुनेछ। कन्ट्रोल चापे कन्ट्रोल प्लस जे है त। कन्ट्रोल प्लस जे देख्न सक्नुहुन्छ। कन्ट्रोल र जे चापे है त, के हुन्छ तपाईँले हेर्नु? कन्ट्रोल प्लस जे है त। यो कन्ट्रोल चापेछु, अब यता जे चापेछु भने के हुनेछ? कन्ट्रोल प्लस जे चाप्दा के हुन्छ? कन्ट्रोल प्लस जे चाप्दा के हुन्छ? कन्ट्रोल प्लस जे चाप्दा के हुन्छ? एलिन जस्टिफाई, यसलाई चाहिँ जस्टिफाई हुन्छ कि यसलाई, यो सबैलाई जस्टिफाई गर्छ है त। एलिन जस्टिफाई है त। एलाइन अलाइन भनिनुहुन्छ, अलाइन जस्टिफाई चाहिँ हुन्छ। कन्ट्रोल प्लस जे चाप्दा के हुन्छ? अलाइन जस्टिफाई चाहिँ हुन्छ है त। अलाइन जस्टिफाई चाहिँ हुन्छ। अर्को छ, तलका मध्ये अर्को प्रश्न छ। तलका मध्ये अर्को प्रश्न रहेको छ।
तलका मध्ये कुन चाहिँ पेज मार्जिनको प्रकार होइन? पेज मार्जिनको प्रकार होइन। तलका मध्ये कुन पेज मार्जिनको प्रकार होइन भनेको छ। ल तलका मध्ये कुन पेज मार्जिनको प्रकार होइन भनेको छ, त्यसलाई चाहिँ तपाईँले गर्नुहुन्छ राइट लेफ्ट टप सेन्टर। राइट लेफ्ट टप सेन्टर। अब तपाईँले कुनै पनि एमएस वर्डमा अब त्यसलाई चाहिँ पेज मार्जिन गर्दै हुनुहुन्छ हैन। अब तपाईँ राइट लेफ्ट टप सेन्टर कुनमा लिउन मिल्दैन भन्न खोजेको? कुनमा लिउन मिल्दैन? कुनमा लिन मिल्दैन भन्दा तपाईको सेन्टरमा लिन मिल्दैन है त। पेज मार्जिन, पेज मार्ने, सेन्टर भनेको कुनै पनि मार्ने, पेज मार्जिन भनेको मार्ने भन्ने सम्झिनु। कुनै पनि व्यक्तिलाई मार्न बिचमा ल्याएर मिल्दैन, त्यही भएर सेन्टरमा ल्याएर मिल्दैन। पेजलाई पनि बिचमा ल्याएर मार्न मिल्दैन भन्ने सम्झिनु होला। त्यसपछि सही एन्सर चाहिँ के हो? सेन्टर है त। अर्को A4 साइज पेपरको नाप कति हुन्छ भनेको छ। A4 साइज पेपरको नाप कति हुन्छ भन्ने कुरा सम्झिनु होला। यसको सही एन्सर चाहिँ ग 8.27 इन्टु 11.6 यो त घोक्नै पर्ने हुन्छ तपाईँले है त। अर्को नट एन्ड अर र एक्स अर दुवैतर हुन् भनेको लोजिकल अपरेटर हुन्। 31 को क एन्सर चाहिँ गरेको। एकदम इम्पोर्टेन्ट प्रश्न। अब बल्ल हामी एमएस वर्डमा आउँदैछौँ। अब एमएस एक्सेलमा आउँदैछौँ। म एमएस एक्सेल चाहिँ खोल्छु, त्यसपछि तपाईँलाई म जानेको कुरा चाहिँ सेयर गर्छु। ल अब एमएस एक्सेल अब एमएस एक्सेलमा जस्तै मैले यहाँ स्क्रिनमा सिकाएको छु। एमएस एक्सेलमा वर्तमान मिति र समय प्रदर्शन गर्न कुन प्रमुख उपयोगमा ल्याइन्छ? जस्तै भर्खरको मितिहरू मैले उपलब्ध, जस्तै कति बजे होला केही गर्न पर्यो भनेर मैले हान्न लाएँ, त्यो बेलामा के गर्ने भन्दा पहिला सुरुमा इजिकल टु हान्ने। मैले देखाएको तपाईँले देखिसकिन हेर्नु होला। पहिला सुरुमा इजिकल टु हानेछु, हेर्नु त स्क्रिनमा। पहिला सुरुमा इजिकल टु हानेछु, त्यसपछि सानो कोष दिने, त्यसपछि के हान्ने? नाउ हान्ने। त्यहाँ अप्सनमा पनि छ NOW नाउ हान्ने। त्यसपछि ब्राकेट बन्द गर्ने। त्यो भन्ने के आउँछ तपाईलाई? वर्तमान समय आउँछ है त। यो गर्ने भने के आउँछ? वर्तमान समय। मैले 32 को एमएस एक्सेलमा वर्तमान मिति र समय प्रदर्शन गर्न कुन प्रमुख उपयोगी मानिन्छ भनेको मैले इन्टर हाने भनेपछि के आयो? तर एमा चाहिँ सिस्टम बिग्रेर आएन होला है। तर एमा यो चापेपछि के आउँछ? समय आउँछ। इजिकल टु त्यसपछि कोस्ट, त्यसपछि नाउ, इजिकल टु NOW नाउ, त्यसपछि ब्राकेट बन्द। यो हालेपछि के आउँछ? वर्तमान समय देखिन्छ भन्छ है त। वर्तमान समय देख्यो कि देखेन हेर्नु त। वर्तमान समय देख्यो कि देखेन ल हेर्नु त। 2:22 गएको छ। त्यसपछि 2022 12 महिना 4 गते के गर्ने रे? वर्तमान समय हान्नको लागि इजिकल टु हान्ने। मैले यहाँ देखाउँछु है। अर्कोमा है त। अर्कोमा ल एमा हेर्नु है त। यो बक्सभित्र हेर्नु त। वर्तमान समय हेर्नको लागि पहिला सुरुमा इजिकल टु हान्ने। पहिला सुरुमा इजिकल टु हान्ने। प्लस हानिनुहुन्छ तर खास इजिकल हान्ने है त। पहिला सुरुमा इजिकल टु हान्नु, त्यसपछि नाउ हान्नु NOW, त्यसपछि नाउ हान्नु भयो। त्यसपछि के गर्ने? ब्राकेट बन्द गरिदिने। ब्राकेट बन्द गरिदिए। मैले ब्राकेट के गरेँ? बन्द गरिदिएँ। त्यसपछि इन्टर हान्ने भने के आउँछ? वर्तमान समय भर्खरको समय आयो कि हैन? हो यसरी चाहिँ हामीले निकाल्न सकिन्छ। हामीले प्र्याक्टिकल रूपमै म सिकाइरहेको छु। बुझ्नुभयो कि नै? वर्तमान समय निकाल्नको लागि के गर्ने? तपाईले नाउ इजिकल टु हान्नु, त्यसपछि
नाउ हान्नु, त्यसपछि ब्राकेट बन्द गर्नुभयो भने के आउँछ, वर्तमान समयमा मैले भर्खर प्र्याक्टिकल रूपमा सिकाएँ। अब स्प्रेडसिटमा डाटालाई कसरी सङ्गठित गरिन्छ। स्प्रेडसिट भनेको यही हो, मैले यहाँ तपाईँले स्क्रिनमा देखाएको स्प्रेडसिट भनेको यो सबै। जस्तो कि यसमा के हानिन्छ, राम हानिन्छ, त्यसपछि राम हानिन्छ, त्यसपछि इन्टर दिइन्छ, त्यसपछि श्याम हानिन्छ, त्यसपछि इन्टर हानिन्छ। अब यसको रोल नम्बर हानिन्छ, यताउति सबै हानिन्छ होइन। यो हानिसकेपछि यो भनेको सबै यो सेल काम गर्दैछ नि, यो सेललाई के भनिन्छ, एक्टिभ सेल भनिन्छ। यो पनि आउनसक्छ, काम गर्दैछौँ नि त्यसलाई के भनिन्छ, एक्टिभ सेल भनिन्छ। यो सेलभित्र कतिवटा अङ्क अटाउँछन् भन्दा 256वटा अङ्कहरू अटाउँछन्। यो सेलभित्र कतिवटा अङ्क अटाउँछन्, 256वटा अङ्क अटाउँछन्। यो पनि सम्झिनु होला है त। अब स्प्रेडसिटमा डाटालाई कसरी, डाटा भनेको हामीले हानेको डाटा हो, यो 256 हानेछु नि मैले, त्यो डाटा हो होइन। डाटालाई कसरी सङ्गठित गरिन्छ भन्ने छ होइन त। डाटालाई कसरी सङ्गठित गरिन्छ भनेको छ, यसमा रो र कोलुम। अब यो भनेको रो, तल भनेको रो, यता भनेको कोलुम, त्यही हो जस्तो लाग्छ। यो रो र कोलुमको सङ्गठन हो कि हो, यो स्प्रेडसिट भनेको रो र कोलुमको सङ्गठन हो। यस कारणले एन्सर कुन मिल्यो, रो र कोलुमको हो। स्प्रेडसिट भनेको रो र कोलुमको सङ्गठन हो है। स्प्रेडसिट भनेको रो र कोलुमको सङ्गठन हो। पावर पोइन्टमा प्रस्तुतिकरणका लागि तयार पारेको रेडिमेड, पावर पोइन्टमा गएँ म, यसलाई बन्द गर्छु। अब पावर पोइन्टमा रेडिमेड गरिएको, पावर पोइन्टमा तयार गरेको 34 नम्बर गर्न सक्नुहुन्छ। पावर पोइन्टमा यसलाई बन्द गरेँ है त। यो एक्सेल हो, यसलाई एक्सेल गरेँ। अब बन्द गरेँ, मैले के खोल्दैछु, पावर पोइन्ट खोल्दैछु, पावर हानेछु, पावर पोइन्ट 2016 यो हाने। पावर पोइन्टमा होइन है त, मैले पावर पोइन्ट खोलेँ, यो पावर पोइन्ट हो, यो पावर पोइन्ट हो। तपाईँलाई अलि यता देखाइदिन्छु, यो पावर पोइन्ट हो। पावर पोइन्टमा प्रस्तुतिकरणका लागि तयार पारिएको रेडिमेड स्टाइललाई के भनिन्छ ल। यो रेडिमेड स्टाइल हो कि, यहाँ क्लिक गर्दा बित्तिकै नाम लेखिन्छ, तल टाइटल लेखिन्छ, तल फेरि कामहरू लेखिन्छ होइन। यो रेडिमेडमा जस्तै ऋषि लेखेँ, यो टाइटलमा ऋषि लेखेँ है त। यो टाइटलमा ऋषि लेखेँ भने यो के हो, रेडिमेड हो। यसलाई के भनिन्छ, टेम्प्लेट भनिन्छ। यसलाई के भनिन्छ, टेम्प्लेट भनिन्छ। यसलाई के भनिन्छ, यो रेडिमेड छ कि छैन, यो र यो तलको रेडिमेड छ कि क्लिक सब टाइटल भनिन्छ नि, यो भनेको रेडी हो। अब हामीले यसलाई के भनिन्छ, रेडिमेड भयो। यो रेडिमेड स्लाइडलाई के भनिन्छ, रेडिमेड स्लाइडलाई के भनिन्छ, पावर पोइन्ट भनिन्छ है। पावर पोइन्टको रेडिमेड स्लाइडलाई टेम्प्लेट भनिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पावर पोइन्टको यो पावर पोइन्ट हो, मैले खोलेको सफ्टवेयर पावर पोइन्ट हो। त्यसको पावर पोइन्टको रेडिमेड है त, रेडिमेड स्टाइललाई के भनिन्छ, टेम्प्लेट भनिन्छ। रेडिमेड स्टाइललाई के भनिन्छ, टेम्प्लेट भनिन्छ। यो तपाईँले जान्नुपर्ने कुरा हुन्छ है त। यो तपाईँले जान्नुपर्ने कुरा हुन्छ है त। यो तपाईँले जान्नुपर्ने कुरा हुन्छ। ल अब हामी नेक्स्टमा हेर्छौँ। हामी 40वटा क्वेसन मात्र गर्छौँ आज, 50वटा। अब फायर, FIRM, फार्मवेयर कहाँ समावेश हुन्छ। FIRM वेयर भनेको भाइरस सम्बन्धी काम हो। यो भनेको रोममा समावेश हुन्छ। यसको सही एन्सर चाहिँ ग हो, रोममा समावेश हुन्छ। यो चाहिँ सम्झिनु होला। ल अब अर्को चाहिँ एकदम इम्पोर्टेन्ट प्रश्न हो यो, 36औं प्रश्न। धोधोको अभावमा कम्प्युटरले कुनै पनि कार्य गर्न सक्दैन। धोधोको अभावमा कम्प्युटरले कुनै पनि कार्य गर्न सक्दैन। चिपको, मेमोरीको, आउटपुट डिभाइस, आउटपुट भनेको स्पिकर नभए काम गर्दैन र गर्छ। मेमोरी नभए काम गर्न सक्दैन र गर्न सक्छ। चिप भनेको पनि एउटा मेमोरी जस्तो नि हुन्छ, एउटा चिप आइडी भन्ने पनि हुन्छ होइन। तर प्रोग्राम भएन। जस्तै यो पावर पोइन्ट भएन, ल पावर पोइन्ट भएन, तपाईँले विन्डोज हाल्नु भएन भने त्यसले कामै गर्दैन कि कम्प्युटरले। त्यही भएर प्रोग्राम भएन भने कम्प्युटरले कुनै पनि काम गर्न सक्दैन। त्यस कारणले 36 को सही एन्सर कुन हो, प्रोग्राम है त। ल कम्प्युटर र टेलिफोन लाइनका बिचमा सञ्चार गर्न देखाएका मध्ये केले सक्षम बनाउँछ भनेको छ। कम्प्युटर टेलिफोन, जस्तो कि तपाईँकोमा मोबाइलमा अथवा कम्प्युटरमा चाहिँ नेट जोड्नु भएन होइन, इन्टरनेट जोड्नु भएन,
अब टेलिफोन फोनको र कम्प्युटरको माध्यम पनि चाहियो हैन बीचमा सञ्चार गर्न दिएका मध्ये केले सक्षम बनाउँछ भन्दा मोडेम कम्प्युटरमा मोडेम जोडिएन अथवा इन्टरनेट जोडिएन अथवा मोडेम भनेको एउटा माध्यम जस्तै सम्झिनु त्यो जोडिएन भने त्यसले चाहिँ कुनै पनि काम गर्न सक्दैन त्यसकारण कम्प्युटर टेलिफोनको लाइनमा बीचमा सञ्चार गर्न सक्ने सञ्चार गर्ने काम भनेकै मोडेमले हो भन्ने सम्झिनु होला है त मोडेम 37 को 38 को हामीले यहाँ हेर्न सक्छौँ 38 को कन्ट्रोल शिफ्ट प्लस डी को प्रयोगमा दिएका काम के गर्न सकिन्छ भनेको छ ल हामीले मैले कन्ट्रोल पनि चापेछु ल यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ कन्ट्रोल प्लस शिफ्ट हो शिफ्ट प्लस डी कन्ट्रोल शिफ्ट प्लस डी भनेको के हो कन्ट्रोल प्लस शिफ्ट प्लस डी हेलो कन्ट्रोल प्लस शिफ्ट प्लस डी कन्ट्रोल प्लस शिफ्ट प्लस डी भनेको के आइज 38 को कन्ट्रोल प्लस शिफ्ट प्लस डी भनेको डबल अन्डरलाइन अब यसमा देखिएन है त अब एमएस वर्डमा देखिन्छ कि कन्ट्रोल प्लस ल कन्ट्रोल प्लस शिफ्ट प्लस ल अब यसलाई है त कन्ट्रोल प्लस शिफ्ट प्लस डी भनेको डबल अन्डरलाइन हो के खास कन्ट्रोल प्लस शिफ्ट प्लस डी डबल अन्डरलाइन तर यहाँ भएन हैन खास हुनुपर्ने हो कन्ट्रोल प्लस शिफ्ट प्लस डी डबल अन्डरलाइन हेर्नु त कन्ट्रोल प्लस शिफ्ट प्लस डी भनेको मैले यहाँ चापेँ है त ल म यहाँ चापिदिन्छु पहिला त्यो डबल अन्डरलाइन हटाऊ डबल अन्डरलाइन हटाऊ त्यसपछि कन्ट्रोल प्लस डी प्लस शिफ्ट हानेपछि डबल अन्डरलाइन देखो कि देखेन देखियो नि त डिलिट कन्ट्रोल प्लस शिफ्ट प्लस डी गरेपछि डबल अन्डरलाइन हुन्छ है त कन्ट्रोल प्लस शिफ्ट प्लस डी गरेपछि डबल अन्डरलाइन हुन्छ अब मैले यहाँ सस लेखेँ अब यसलाई डबल अन्डरलाइन गर्नु पर्यो भने डबल अन्डरलाइन गर्नु पर्यो भने के गर्ने यहाँ हेर्न सक्नुहुन्छ कन्ट्रोल प्लस शिफ्ट प्लस डी भएन के कन्ट्रोल प्लस शिफ्ट चापिसक्यो दुईटा हातले अनि डी हेर्नु त कन्ट्रोल प्लस शिफ्ट प्लस डी कन्ट्रोल प्लस शिफ्ट प्लस डी है त भनेको डबल अन्डरलाइन कन्ट्रोल प्लस शिफ्ट प्लस डी सेलेक्ट गर्नुपर्छ है पहिला ल हेर्नु त कन्ट्रोल प्लस शिफ्ट प्लस डी डबल अन्डरलाइन भयो भएन भयो है त यसरी गर्ने भन्छ है त ल यति जान्नुभयो कन्ट्रोल प्लस शिफ्ट प्लस डी भनेपछि के आउने चाहिँ डबल अन्डरलाइन आउँदो रहेछ अटो करेक्सन अप्सन जताततको प्रयोगको लागि हुन्छ भनेको छ अटो करेक्ट अप्सनको प्रयोजन के हो अटो करेक्ट अप्सनको प्रयोजन के हो भनेको छ यो भनेको मिसस्पेल्ड छुटेका अशुद्धहरू हुन्छन् नि अशुद्धहरू हानेका हुन्छन् नि अटो करेक्सन भनेको अब मिसस्पेल भनेको अशुद्धहरू भएका हुन्छन् यस्ताले छान्नु गर्ने चाहिँ काम है त अर्को छ फेरि यसको टुलबारको काम आयो टुलबारमा सबैभन्दा सानो र सबैभन्दा ठुलो फन्ट साइज कतिदेखि कति हो भनेको चाहिँ मैले यसलाई स्क्रिनमा देखाउँछु जस्तो कि टुलबारमा यहाँ हेर्नु है त टुलबार भनेको यो सबभन्दा सानो कति यो अब 8 भन्दा सानो लग्छु भन्न मिल्छ कि मिल्दैन भन्ने कुरा सम्झिनु होला 8
अब सबभन्दा ठुलो कति हो भन्ने कुरा यहाँ 72। अब 8 र 72 भन्ने कति छ 40 को एन्सर एन्सर इज करेक्ट है त। मैले यहाँ देखाइसकेको तपाईँले यहाँ स्क्रिनमा देख्नुभएको देख्नु भएन है त। मैले यहाँ पनि देखाइदिन्छु। यो फन्ट 72 मा हेर्नु होला। सबभन्दा सानो भनेको 8 देखा, योभन्दा तल सार्छु भने पनि पाइन्छ र पाइन्न हैन। सबैभन्दा सानो 8 हैन, योभन्दा तल सार्छु भने पनि पाइन्न। अब ठुलो भन्ने कुरा लास्ट टाइम हेर्नुहुन्छ 72। यसको साइज कति हुँदैछ एउटा 8 एउटा 72, एउटा 8 एउटा 72, एउटा 8 एउटा 72 है त। एमएस वर्डमा फन्टको साइज है त कति एउटा 8 देखि 72 सम्मको हुँदो रहेछ। अर्को हेर्नुहोस् त, अर्कोमा छ दत्तको सङ्ग्रह नै वर्कबुक हो भनेको छ। दत्तको सङ्ग्रह नै वर्कबुक हो भनेको छ। वर्कसिट यो त एमएक्स एक्सेल अन्तर्गत गयो। अब एमएक्स एक्सेल अन्तर्गत के गयो भन्दा जस्तै दत्तको बुक नै एमएक्स एक्सेल खोलिदिन्छु है त। म त तपाईँलाई प्र्याक्टिकल सिकाउँछु, अब खासै प्रभावकारी त नहोला, त्यही पनि अब मैले सकेसम्म मेरो क्षमताले भएसम्म चाहिँ गरिदिउँ भन्ने कुरा हो। अब हेर्नु त एक्सेललाई हेर्नु, एक्सेल खोलेँ मैले। एक्सेल भनेको यो वर्कबुक हो। यो तलैसम्म देखाएको के हो वर्कबुक। तलपट्टि सिट 1 लेखेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्न होला। सिट 1 लेखेको छ, सिट 1 लेखेको छ। ल हेर्नु त सिट 1 है त। सिट 1 तल मैले त माउस राखेको छु नि, त्यहाँ सिट 1 तल सिट 1 राखेको छ है त। यो भएको एउटा सिट हो हैन। वर्कबुक भनेको यही वर्कबुक हो, यो काम गर्ने ठाउँ हैन। अब यो भनेको वर्कसिट हो कि त्यसको सङ्ग्रह नै वर्कबुक हो, सेलको हो कि वर्कसिट हो कि वर्क प्लेस हो कि त्यसपछि प्रोजेक्ट हो। ल भन्नु त 41 को भनेको वर्कसिट, यो भनेको वर्कसिटको समूह नै वर्कबुक हो भन्न खोजेको। यसको सही एन्सर चाहिँ बी है त। ल अब हामी फेरि एमएक्स एक्सेलकै प्रोग्राममा आएको छौँ। सेलहरू ए देखि ए भनेको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एबिसिडी छ हेर्नु है त। यो ए भयो, मैले माउसले देखाएको छु, यो ए भयो हैन। त्यसपछि बी भयो, यो सी भयो, यो डी भयो हैन। अब यहाँ तलको क्वेसन हेर्नु त, ए देखि बी2 सम्म बी2। अब हेर्नु त यो भनेको ए1 हो राम, यो भयो हैन। ए2 यो 3 यो अब यहाँ नम्बर राखेँ मैले। ए को कति छ नभए मैले सबैमा एबिसिडी राख्छु है त। एउटा मात्रै सिकाइदिनु हुन्छ तपाईँलाई। जस्तो कि मैले यहाँ नाम राखेँ, जस्तै नाम के राखेँ रामश्याम राख्छु है त। RAAM राम राखेँ, इन्टर हाने। श्याम SHYAM श्याम हाने, इन्टर राखेँ। त्यसपछि हरि HARI हरि, 3 जनाको मात्रै हाने है। 3 जनाको हाने मैले है त। 3 जनाको हानिसकेपछि अब यसमा नम्बर राखेँ। रामको कति नम्बर आहा 30 आहा, यसको 40 आहा, 40 आहा भने 56 55 भने केही भएन। यसको 35 आहा, जति हाने नि भयो 45 आहा ल भयो हैन। अब भनेको तल देख्नुहुन्छ त। अब यो जोड्न पर्यो, यो जोड्न पर्यो है त। यो जोड्न पर्यो, यसलाई जोड्न पर्यो भने यहाँ जोड्न पर्यो। यो सेलमा जोड्न मैले टिक लगाएको छु नि, त्यहीमा जोड्न पर्यो है त। यसलाई जोड्नको लागि के गर्ने भन्दा पहिला सुरुमा हामीले इजिकल टु हान्छौँ। सुरुमा के हान्छौँ इजिकल टु हान्छौँ। यहाँ हेरी हानिसकेछु हेर्नु होला, इजिकल टु हान्छौँ। त्यसपछि जोड्ने भनेको सम हो कि न, SUM समलाई के भनिन्छ सम भनिन्छ। त्यसपछि कोष दिइन्छ, कोष दिइन्छ। त्यसपछि कोष भनेको बी हेर्नु B1 देखि यसलाई तानेर पर ल्याइन्छ के ताने, अनि त्यसपछि कोष बन्द गरिन्छ, त्यसपछि इन्टर हानेपछि के हुन्छ सबै जोडियो है। सबै जोडियो कि जोडिएन हो, यस्तै कुन हो भनेको छ तल हेर्नु त। A1 देखि A1 A2 B1 B2 सम, यसलाई जोड्न पर्यो। A1 देखि A2 B2 हान्नै परेन कि। ल हेर्नु त यहाँ, ल हेर्नु त यसलाई हान्नै परेन है त। के हान्ने नि इजिकल टु हान्नु, त्यसपछि कोष दिने, त्यसपछि सम दिने, पहिला जोड्ने भनेको सम SUM। यो एमएक्स एक्सेलको काम है। यो जोड्यौँ, यसलाई के गर्यौँ जोड्यौँ,
जोड्यौँ है त, यसलाई जोड्यौँ। अहिले माथि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ है त, यसलाई जोड्यौँ सम अनि कोस्दियौँ। त्यसपछि हेर्नु है सबै 1 1 2 3 4वटै हान्न पर्दैन के मा, A1देखि तानिम, सरी भएन कि, पहिला के गर्यौँ रे, सम लेख्यौँ, एस इजिकल टु दियौँ। पहिला सुरुमा जे काम गर्दैन इजिकल टु दिने, त्यसपछि सम लेख्ने, SUM सम लेख्ने, त्यसपछि ब्राकेट दिने, त्यसपछि तान्ने। यहाँदेखि चुच्चो छ नि, चुच्चो तान्दै तान्दै आउने, तान्दै तान्दै आउने भनेपछि के आयो, B1 र E1 आयो, B1 र E1 आयो होइन। त्यस्तै चाहिँ यो B1 यो भनेको A1 हो, यो भनेको B2 हो, B1 हो, यो C1 हो, D1 हो, यो E1 हो। अब C1 D1 यो जोड्न पर्यो परेन, सुरुको A1 हान्नु B1 हो, यो A1 यो हो नि त, यो B1 अनि लास्टको E1 हो, यो हान्यौँ। त्यसपछि कोष बन्द गऱ्यौँ। मैले सिकाउनु खोजेको अनि इन्टर हान्यौँ भने त्यो जोडा हो त। मैले सिकाउनु खोजेको के हो भने सुरुको र अन्तिमको मात्रै, त्यो बिचको अङ्कहरूको भ्यालु हुन्न। सुरुको र पहिला इजिकल टु हान्नु, त्यसपछि सम हान्ने, अनि सुरु र लास्टको हान्ने, त्यसपछि इन्टर हान्ने भन्ने कुरा छ। यसको सही एन्सर कुन हो, 42 को सही एन्सर कुन हो, ख। खमा के छ ल हेर्नु त, खमा के छ, खमा के छ, खमा के छ हेर्नु त, खमा के छ भन्दा इजिकल टु छ, त्यसपछि सम छ, त्यसपछि ब्राकेट बन्द छ, A1 देखि B1 सम्म छ भनेपछि लास्ट त्यो बिचको भ्यालु भएन, त्यसले माउसले तान्दै मात्रै हुन्छ है त। यसरी सिक्नुपर्छ के। कस्तो लागिरहा नानीहरू, म पनि तपाईँहरू जस्तै हो। अब हामी 43 को मा आएछौँ, पावर पोइन्टको कुरामा भनेको चाहिँ म पावर पोइन्ट देखाउँछु है त। अब हामीले त्यो इमेजको चाहिँ आज भेट्न होला, अब अर्को क्लासमा लिन्छु म, इमेजको सम्पूर्ण जानकारी दिन्छु होइन। अब मैले आज पावर पोइन्ट खोलेँ है त, पावर पोइन्ट 2016 हेर्नु। अब पावर पोइन्टमा स्लाइडहरू सेभ गर्नका लागि कुन कुन कीको प्रयोग, कुन सर्ट की भन्ने खोजेको है त, प्रयोग संयोजन हुन्छ, Ctrl+S हो त्यो त। अब हेर्नु मैले एउटा तपाईँलाई देखाएँ, त्यो पावर पोइन्टमा मात्रै होइन, यो MS एक्सेलमा पनि त्यस्तो काम हुन्छ है त। अब मैले एउटा केही लेखेँ, अब यसलाई सेभ गर्न पर्यो है त। सेभ गर्नको लागि Ctrl+ यसलाई हेर्नु त, Ctrl+ यो कन्ट्रोल चापिसकेँ, अब S चापेँ, S चापेँ भने S कहाँ छ, यहीँ छ होला। Ctrl+S चापेपछि त्यहाँ स्क्रिनमा के आउँछ हेर्नु त, S भनेको सेभमा गई, सेभ अस भनेको छ, सेभ भनेको छ, सेभमा छ, सेभ असमा हुन्छ। अब यहाँ प्रश्न 43 को हेर्नु त, पावर पोइन्टमा स्लाइडहरू सेभ गर्नका लागि कुन कुन कीको प्रयोग गर्नुपर्छ भन्दा Ctrl+S गरेपछि पावर पोइन्टमा मात्रै होइन है साथीहरू, यो पावर पोइन्टको लागि मात्रै होइन कि, यो MS वर्डमा पनि त्यही लाग्छ, अनि प्रेजेन्टेसन पावर पोइन्टमा पनि त्यही लाग्छ, एक्सेलमा पनि त्यही हुन्छ है त। के गर्ने रे, Ctrl+S चापेपछि सेभ हुन्छ भन्ने कुरा जान्न पर्यो। IBM 2014 IBM 1401 कुन पिढीको कम्प्युटर हो भन्दा यो दोस्रो पिढीको कम्प्युटर हो। यो इम्पोर्टेन्ट क्वेसन पनि छ। IBM 1401 IBM 1400 गरेको, IBM 44 को हेर्नु है त, IBM 4401 कुन पिढीको कम्प्युटर भन्दा दोस्रो पिढीको कम्प्युटर हो। 45 को छ युनिभ्याक भनेको के हो, युनिभर्सल अटोमेटिक कम्प्युटर, युनिक अटोमेटिक कम्प्युटर, युनिभर्सल भनेको यो 45 को कजै हो, युनिभर्सल अटोमेटिक कम्प्युटर भनेको युनिभ्याक हो। पहिलो पिढीको कम्प्युटर देखाएमध्ये कुन हो भनेको छ, पहिलो पिढीको कम्प्युटर भनेको त्यो लेखेका अक्षर मात्रै आयो भने पहिलो कम्प्युटरको पिढी हो भनेको, यसको DEDAC यसरी सम्झिनु होला। अर्को छ 47औं प्रश्नमा छौँ, देखाएका मध्ये कुन मेमोरीको सबैभन्दा छोटो समयको पहुँच हुन्छ भनेको, सबैभन्दा छोटो समय धेरैसम्म नरहने भनेको क्याच मेमोरी, क्याच मेमोरी CACH, क्याच मेमोरी भनेर क्याच मेमोरी भन्छ। क्याच मेमोरी चाहिँ सबैभन्दा छोटो समयसम्म रहन्छ क्याच मेमोरी है त। अनि कम्प्युटर बन्द गर्ने प्रक्रिया कुन हो, तपाईँले क ख ग घ कुन हो, 48 को क ख ग घ कुन हो कमेन्ट गर्नु होला। कम्प्युटर बन्द गर्ने, कम्प्युटर ल्यापटप बन्द गर्ने
क्लोज हो कि एक्जिट हो कि गो हो कि सटडाउन हो त्यो चाहिँ कमेन्ट गर्नुहोस्। 48 को क ख ग घ कुन हो कमेन्ट गर्नुहोस् ल। अर्को छ अपरेटिङ सिस्टमलाई अर्को के भाषामा भनिन्छ, अर्को भाषामा के भनिन्छ अपरेटिङ सिस्टम भनेको सिस्टम सफ्टवेयर इज अपरेटिङ सिस्टम, त्यो थाहा छैन। देखेँ मैले कुन मेनु होइन, अब यहाँ मलाई मेनुको बारेमा नि मलाई सिकाइदिन्छु है त, मेनुको बारेमा है त। जस्तो कि ल इन्टु गरेँ ल हेर्नु है त, यही प्रेजेन्टेसनकै बाटोमा नि भन्दा एमएस एक्सेलको बारेमा हो सिकाउने। एमएस ओड डब्लु ओड भनेको आयो, अब यो ब्ल्याङ्क। अब यो ओडहरू छ नि यसमा कुन मेनु होइन भनेको छ, कुन मेनु होइन भनेको छ, कुन मेनु होइन भनेको छ ल हेर्नु त, कुन मेनु होइन भनेको छ। टुलबार यी हेर्नु सबै टुलबार हुने होइन सिकाएको। अब हेल्प यहाँ हेल्प भन्ने कतै छ होला, हेल्प यसमा चाहिँ टुलबार सुन्नु त प्रश्न नम्बर 50 को देखाएको मध्ये कुन मेनु होइन भनेको छ, देखाएको मध्ये कुन मेनु होइन भनेको छ। मेनु होइन भन्ने कुन हो 50 को सही एन्सर टुलबार चाहिँ मेनु होइन। इन्सर्ट भनेको यहाँ छ, इन्सर्ट मेनु होइ चाहिँ के छ हो होइन। त्यसपछि हेल्प यहाँ कतना पनि हेल्प भएको थियो मैले, हेल्प पनि यहाँ कतना पनि छ होइन, अहिले टाइम छैन हेर्न। अब त्यसपछि हेल्प पनि छ होइन। त्यसपछि विन्डोज भनेको सबै भयो, यो भइहाल्यो होइन विन्डोज। अनि त्यसपछि हेल्प पनि भयो, नभएको टुलबार भनेको मेनु बारमा चाहिँ पर्दैन, टुलबार भनेको मेनु बारमा पर्दैन, टुलबार भनेको मेनु बारमा पर्दैन है त। अर्को पढौँ त। अब मैले थोरै यो पढाइसकेँ, अब मैले तपाईँलाई धेरै पढाइनँ होइन। अब मैले त्यो इमेजको बारेमा पढाउँछु, इमेजको बारेमा पढाउँछु है त। इमेजको कहिलेबाट सुरु भयो, कहिलेसम्म भयो, के भयो भनेर सुरु पढाउँछु। इमेज के हो त खास, इमेज भनेको विद्यालयमा शैक्षिक भौतिक अनि त्यसपछि प्रशासनिक सम्पूर्ण अपडेट गराउने एउटा सफ्टवेयर हो। इमेज भनेको पहिला सुरुमा फ्ल्यास बोर्ड 1 र 2 गरेर राखिन्थ्यो, फ्ल्यास बोर्ड आई र फ्ल्यास बोर्ड आइआई गरेर वर्षमा 2 पटक भरिन्थ्यो है, फ्ल्यास बोर्ड आई फ्ल्यास बोर्ड आइआई। फ्ल्यास बोर्ड आई र फ्ल्यास बोर्ड आइआई भनेको 2061 सालदेखि सुरुमा फ्ल्यास बोर्ड सुरु भएको थियो। कति सालदेखि 2061 सालदेखि फ्ल्यास बोर्ड सुरु भएको थियो। फ्ल्यास बोर्डको प्रयोग भइसकेपछि फ्ल्यास बोर्ड 2 पटक प्रयोग गरिन्छ। एकपल्ट भनेको तपाईँको जेठ 7 गते, जेठ 7 अथवा 23 गते एउटा हो, अर्को फेरि चैतको 7 गते अथवा चैतको 23 गते, यिन दुईटामा एकपटक गरिन्थ्यो, 2 पटक गरिन्थ्यो। एउटा चैत 23 गते अनि जेठ 7 गते यस्तो जस्तो लाग्छ मलाई, त्यति बेला प्रयोग गरिन्थ्यो होइन। अब त्यो सफ्टवेयर भन्दा पछि नेपाल सरकारले है त शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ यो इमेजको सुरुवात, शिक्षा विकास मानव स्रोत जस्तै लाग्छ मलाई, इमेजको सुरुवात, इमेज भनेको अथवा आइमिस नि भन्छन्, इमेज भन्छन्, आइइएमएस भन्छ, इमेजको सुरु गरेको त। इमेजको परिभाषा पनि घोक्नु होला तपाईँले है त। इमेजको सुरुवात कहिलेदेखि भयो भन्ने कुरा एउटा प्रश्न छ। एउटा इमेज बेसमा कतिवटा नम्बरहरू राखिन्छ, विद्यालयले कति नम्बर राखिन्छ, नगरपालिकाले कतिवटा नम्बर राखिन्छ, अनि त्यसपछि तपाईँलाई जिल्लाको नम्बर कतिवटा राखिन्छ, कोडहरू कतिवटा राखिन्छ भन्ने प्रश्नहरू आउन सक्छ। इमेज अनि इमेज पनि पहिला चाहिँ सरहरूले भर्ने अनि त्यो प्रिन्ट आउट गर्ने, त्यसपछि लगेर नगरपालिका अथवा जिल्ला समन्वय समिति अथवा जिल्ला विकास तथा समन्वय एकाइमा चाहिँ बुझाइन्थ्यो। आजभोलि चाहिँ इमेज कस्तो भएको छ भने इमेज विद्यालयले प्रयोग गर्छ। मैले यहाँ तपाईँलाई स्क्रिनमा देखाउँछु, यो विद्यालयले प्रयोग गर्ने। मैले यहाँ इमेज भन्ने एउटा डाउनलोड गरेको छु, एउटा विद्यालयमा मागेर है त।
यो इमेज भनेको यहाँ देख्न सक्नुहुन्छ मेरो माउसको यो भनेको मैले यहाँ माउस राखेको छु यो इमेज हो। इमेज भनेको विद्यालयमा प्रयोग गरिने सफ्टवेयर हो। यो एक्सेलमा आधारित छ। केमा आधारित छ भन्ने कुरा नै आउँछ। एमा कतिवटा बटनहरू छन् भन्दा 9वटा बटनहरू छन्। 1 2 3 4 5 6 7 8 9। अर्को एउटा बटन छ, के बटन हो? अर्को एउटा बटन म यता लेखिदिन्छु, EIE बटन छ है। नेट चाहिँदो रहेछ के हो? यसमा चाहिँ EIE बटन थपिएको छ। अहिले 2078 सालमा थपिएको बटन कुन हो भनेर सोध्न सक्छ। EIE बटन है। के बटन रे? EIE बटन। के बटन? EIE बटन। लास्ट टाइम थपेको बटन कुन हो? EIE। हामा EIE छ। EIE। यो EIE बटन भनेको कस्तो हो भन्दा अहिले कोभिडको कारणले धेरै विद्यार्थीहरू मरे भने त्यसमा भर्ने है त। विद्यार्थीहरू कोभिडको कारणले मरे भने केमा भर्ने? EIE मा भर्ने हैन। अनि तपाईको बाढी पहिरोले मरे, केमा भर्ने? EIE मा भर्ने है त। यो कहिलेबाट सुरु गरियो भन्दा EIE मा कतिवटा बटन हुन्छन्? जान्न पर्ने कुराहरू म सिकाउँछु। जान्न पर्ने कुराहरू यसमा धेरै छन्। EIE थपिएको 2078 सालदेखि थपिएको। यो भनेको 2078 सालदेखि EIE थपिएको। अब IEMAS इमेजमा कतिवटा बटनहरू हुन्छन् भन्दा 9वटा सम्झिनु है। 9वटा। अब 9वटा तपाईको सदरमुकाम कहाँ हो? जिल्ला। तपाईको जिल्ला कहाँ हो? त्यहाँ हुँदा तपाईहरू 2 जना हुनुहुन्थ्यो साथीहरू। नगरपालिकामा आउँदा तपाई कति जना हुनुभयो? 3 जना थपेर 5 जना हुनुभयो। त्यसपछि तपाईको विद्यालयमा आउँदा कति जना हुनुभयो? 9 जना। यो भन्न खोजेको के हो भने जिल्लाले कतिवटा कोड दिन्छ? 2वटा कोड दिन्छ। तपाईलाई जिल्लाले इमेजको लागि कतिवटा कोड दिन्छ? 2वटा कोड दिन्छ। 2वटा कोड दिन्छ। त्यसपछि तपाई जिल्लाबाट नगरपालिकामा आउनुभयो त गाउँपालिकामा आउनुभयो। त्यो गाउँपालिकाले कतिवटा कोड दिन्छ? 3वटा कोड दिन्छ। 2 र 3 कति हुँदा 5 जना भयो। 5 जना साथी हुनुभयो। अब विद्यालयमा पुग्दा कति साना सँगै पढेका सबै साथीहरू जोडिँदा कति हुनुभयो? तपाईको 9वटा भनेको 4वटा चाहिँ विद्यालयको कोड हुन्छ। जम्मा कोड कतिवटा? 9वटा हुन्छ। जम्मा बटन कतिवटा हुन्छ? 9वटा हुन्छ। 2078 सालमा खोलेको बटन कुन हो भन्दा EIE भने यहाँ बोर्डमा लेखिदिन्छु। EIE एमा कस्ता भरिन्छ भन्दा विपद व्यवस्थापन जस्तै तपाईको कसैको कोरोना लाएर बच्चाहरूको मृत्यु भयो भने एमा भर्दिने। तपाईको विद्यालयमा कोरोना लाएर मर्यो भने एमा EIE मा भर्ने। भूकम्प आएर मर्यो एमा लेख्दिने, EIE मा लेख्दिने। अनि तपाईको बाढी पहिरो भयो EIE मा लेख्दिने है त। यो शिक्षकको पनि विद्यार्थीको पनि। अब अरूको काम इमेजको अन्तर्गत अरूको काम के को भन्ने सबैलाई जिज्ञासा लाग्यो भने म सिकाइदिन्छु। यो स्टुडेन्ट भन्नेमा चाहिँ विद्यार्थीको भवन, विद्यार्थीको भर्नाहरू यताउति कति कक्षामा पढ्छन् सबै हुन्छ। अनि टिचरको शिक्षकहरूको एमा भरिन्छ। फिजिकल भनेको तपाईको चर्पी कतिवटा छ, बिल्डिङहरू कतिवटा छन्, कतिवटा कोठी हुन्, त्योमा सबजना कुन सब्जेक्ट पढाइ हुन्छ एमा राख्ने हैन। सेट कुन सालको त्यो भयो। रिपोर्टहरुमा चाहिँ अब त्यो भइहाल्यो। स्टाफ त्यो नि स्टाफ भनेको त कर्मचारी है। स्टाफ भनेको कतिजना कर्मचारी हुन्छन् भन्ने कुरा छ। स्टाफमा त्यो हो। अब मिस भन्छ MASC एमा चाहिँ मलाई थाहा भएन। यति कुरा चाहिँ तपाईले जान्न पर्ने भयो। अब यो कहिलेबाट सञ्चार भनेको वेब बेसमा आधारित भने हो। ल वेब बेसमा आधारित कहिलेदेखि भन्दा यो 78 सालदेखि 75 सालदेखि चाहिँ वेब बेसमा आधारित हो है त। वेब बेसमा 2075 सालदेखि वेब बेसमा आधारित हो। वेब बेसमा भनेको सबैले वेब बेसबाटै सुरु गर्ने भनेको वेबमै जाने अनि त्यसपछि www.image.com गरेर तपाईले आफ्नो विद्यालयको कोड मागेर हेर्न सक्नुहुन्छ। पासवर्ड र आइडी चाहिन्छ हैन। ए भयो। अनि तपाईलाई अर्को 63 नम्बरमा हेरौँ। एक्सेलमा आधारित स्कुल लेभल इमेज सफ्टवेयरमा कतिवटा विषयवस्तु समावेश गरेको छ मैले भनिदिइसकेको छु। कतिवटा रे कमेन्ट गर्नुस् त हैन। स्टुडेन्ट, लिटरेचर, फिजिकल, टिचर। त्यहाँ माथि हेर्नु कुन समावेश गरेको छैन भन्दा ल हेर्नु 64 को स्टुडेन्ट, लिटरेन्सी,
अनि फिजिकल अनि टिचर कुन समावेश गरिएको छैन त्यहाँ माथि हेर्नु त कुन समावेश गरेको छैन लिटरेन्सी भन्ने छ लिटरेन्सी भन्ने छ छैन हैन यसरी चाहिँ इङ्ग्लिसको प्रयोग हुन्छ अब चाहिँ अब मैले भनिसकेछु त्यसपछि अर्को छ यहाँ 72 72 प्रश्न हेर्नु छ शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको अनलाइन पद्धतिमा प्रयोगमा ल्याउन सकिने विभिन्न सफ्टवेयरहरूमध्ये देखाएकोमा कुन भन्दा इमेज सफ्टवेयर चाहिँ हो है त अर्को पिटिएम सफ्टवेयर भनेको तपाईँ 8 क्लासमा गएपछि छात्रवृत्ति पाउनुहुन्छ नि त्यो पिटिएम भनेको छ पिएमटी सफ्टवेयर है त पिएमटी सफ्टवेयर भनेको चाहिँ छात्रवृत्तिको लागि दिने सफ्टवेयर है त अब स्टुडेन्ट ट्रेकिङ लाई हेर्नु त स्टुडेन्ट ट्रेकिङका लागि प्रयोग गर्ने सफ्टवेयर कुन हो स्टुडेन्ट ट्रेकिङका लागि प्रयोग गरिने सफ्टवेयर कुन हो भन्ने प्रश्न एकदमै इम्पोर्टेन्ट है त यो स्टुडेन्ट ट्रेकिङ भनेको इमिसै हो त्यो पनि थाहा छ है त इमिस सफ्टवेयरमा हालसम्म देखाएको कुन कार्य गर्न सकिने सुविधा छैन भनेको शिक्षक हाजिर गर्न चाहिँ सुविधा छैन कक्षा 8 को परीक्षा व्यवस्थापन त्यही इमेजबाटै गरिन्छ विद्यार्थीको नतिजा पनि इमेजमै हालिन्छ विपन्न छात्रवृत्तिलाई लक्षित छात्रवृत्ति दिने पनि इमेजबाटै हो है त अर्को छ 75 को हेर्नु छ विद्यालयले इमेज सफ्टवेयरलाई कतिवटा डिजिटको विद्यालय कोड राखेको छ विद्यालयको कोड मात्रै भनौँ भने 4 जना जम्मा कतिवटा कोड भनौँ भने 9 वटा जिल्लाको 2 वटा त्यसपछि नगरपालिकाको 3 वटा 2 3 5 वटा भयो अनि विद्यालयको 4 वटा गरेर 9 वटा है छ ल अर्को छ एक्सेलमा आधारित स्कुल लेभल इमेज सफ्टवेयर 2000 शैक्षिक सत्र 2078 मा थप गरिएको भनेको ग नम्बरको 7076 को ग इआई चाहिँ थप गरिएको छ इआई मा के भरिन्छ रे विपद व्यवस्थापन है अब आईसीटी को प्रयोग आईसीटी को फुल फर्म के हो तपाईले जान्नु होला आईसीटी ले मुख्य कतिवटा क्षेत्रलाई ओगटेको छ आईसीटी भनेको एउटा कि दुईटा तीनटा कि आईसीटी ले कतिवटा आईसीटी भनेको इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी हैन अनि आईसीटी ले कतिवटा क्षेत्र प्रतिनिधित्व गर्छ भन्दा दुईवटा प्रतिनिधित्व गर्छ हैन त्यसपछि तपाईलाई भइसक्यो अब आजलाई यति गरौँ अनि त्यसपछि आज क्लास कस्तो भयो म अर्को बिजी भएको कारणले अब धेरै टाइम पनि लस गर्न भएन तपाईलाई आजको क्लास कस्तो लाग्यो हैन सुझाव सल्लाह प्रतिक्रिया पाऊँ त्यही अनुसार मलाई भिडियो बनाउन सहज हुन्छ हैन म भिडियो अपलोड गर्दै राख्ने छु त्यसकारणले म आजको क्लासबाट बिदा हुन्छु ऋषि सापकोटा तपाईको बाँकी पद शुभ रहोस् राम्रोसँग पढ्नु होला केही नजानेका छन् भने मेरो फेसबुक आइडी मेरो जिमेल आइडी मेरो टिकटक आइडी मेरो सबै आइडीहरु छन् तपाईलाई मैले लिंक दिइराखेको छु मेरो डिस्क्रिप्सन बक्समा पनि छ त्यहाँ गएर मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर मलाई एसएमएस गरेर मलाई धेरै होमवर्क दिएर चाहिँ मलाई जान्ने बनाउनु होला आजको लागि म बिदा हुन्छु नमस्कार